सोमबार औँसी सोमवार का दिन औँसी पर्दा एउटा महान तीर्थ महान पावन दिन भन्दछ। इस दिन गरिएको व्रत पूजा भक्ति आराधनाले हाम्रो जीवनमा सुख शान्ति समृद्धि पनि दिन्छ अनि मृत्युतुल्य कष्ट ठूला ठूला रोग आदि व्याधिहरूबाट पनि हामीलाई बचाउन सक्दछ। यस कारणले गर्दा हामी आफ्नो श्रद्धाअनुसार सोमबार औँसी तिथिका दिन बिहान कोही नबोली स्नान गर्ने, कोही पिपललाई परिक्रमा गर्ने, कोही तुलसी पूजन गर्ने, कोही शिव पूजा भगवान् नारायणको पूजा गर्ने त छँदैछ। तर आज एउटा यस्तो कथा सुन्न जाँदैछौँ, त्यो कथा सुन्नाले पनि सोमबारका दिन त्यो औँसी कहिले आउँछ त्यसलाई पर्खेर त्यो दिन भक्ति व्रत गर्नको लागि हाम्रो अन्तरात्मा हृदयदेखि तयार हुनेछ श्रद्धालुजनहरूको, त्यो कथा लिएर आज हामी हजुरहरू समक्ष उपस्थित छौँ। सोमबारे औँसीको औँसी तिथि महिनामा एकचोटि औँसी पर्दछ अनि सोमबार भयो भने त्यो सोमबारे औँसी भन्छ। औँसी भनेको पितृहरूको एउटा दिन पनि हो, पितृहरूको तिथि पनि हो। अब हामी के गर्दैछौँ भनेर भन्दा सोमबारे औँसीका दिन प्रातकालीन समयमा उठेर नबोलिकन स्नान गर्छौँ, त्यसले हजारौँ गाईदानको पुण्यहरू पनि हामीलाई दिन्छ अनि हाम्रो भक्ति र तपस्या साधनहरू पनि बढ्छ। त्यस पछाडि पिपलको वृक्षको परिक्रमा गर्न जान्छौँ, त्यसको झनै धेरै ठुलो महत्त्व र महिमाहरू छ। आखिर किन महत्त्व र महिमा छ, हामी एउटा कथातर्फ आज हजुरहरूलाई लिएर जाँदैछौँ। स्नान गर्ने आफ्ना कुराहरू भए, दान भक्ति गर्ने आफ्ना कुराहरू भए, औँसीका दिन एउटा न एउटा पर्वहरू परिरहेका हुन्छन्, त्यसको श्रद्धा गर्ने दिन आफ्नो भए। अब हामी जाउँ यो कथा र यस कथा श्रवण हामी गर्दैछौँ। यो कथा त हजुर अहिले यो औँसी तिथिका दिन कहीँ पिपलको वृक्षमा हुनुहुन्छ अनि यो कथा थाहा छ, अथवा पिपलको वृक्षमा जान बाँकी छ, घर छेउछाउ छन् भने त यो कथा त हजुरहरूले त्यो पिपलको वृक्ष मुनि बसेर सुन्नुभयो भने त सोमबारको व्रत आराधना भक्ति पनि सफल हुन्छ। यो कथा हामीले पिपलको वृक्ष मुनि बसेर, हुन त अब अहिले सोसल मिडियाको माध्यमबाट हामी सुनिरहेका छौँ, जोडिरहेका छौँ, घर घरमै सुन्छौँ, तर अधिक महत्त्व पिपलको वृक्ष मुनि बसेर आफू र अरूलाई सुनाउनाले पनि हुन्छ। आउनु त कथा सुनौँ, हजुरहरूको श्रद्धा भक्ति जहाँ हुन्छ त्यहीँबाट हजुरहरू सुन्नुहोला। यो कथा अब सोमबारे औँसीको कथा रहेको छ। एकजना ठुला सेठ थिए, धनी थिए, उनका सातजना छोराहरू थिए। सातजना छोरा पछाडि एउटी छोरी जन्मेकी थिइन् र बहुतै सुन्दरी छोरी थिइन्। सम्पत्ति पनि थियो, धन वैभवहरू पनि थिए ती साहु सेठकारजीका। धन वैभव केही पनि कमी थिएन, सबै सम्पन्नता थिए। सातजना छोराहरू आफ्नै अवस्थामा थिए, आफ्नै व्यवस्थामा थिए। छोरी त्यस्तै ज्ञानी थिइन्। अब दिनै पछि छोरी हुर्किँदै बढ्दै गइसके पछाडि चिन्ता हुन थाल्यो, पितामातालाई छोरीको कहाँ विवाह गरेर दिनु होला, योग्य वरको होला, कस्तो होला भनेर उनी सोच्दथे। तर ती सेठ साहुकार धनी भएको हुनाले ती सेठजीकामा एकजना ब्राह्मण आउने गर्नुहुन्थ्यो, पुरोहित आउने गर्नुहुन्थ्यो, भनौँ ज्योतिषाचार्य गुरु हुनुहुन्थ्यो, बहुत धेरै ठुलो नामी ज्योतिषाचार्य हुनुहुन्थ्यो, साहुकारका घरका पुरोहित हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो। र एक दिन दुई दिन गर्दा गर्दै पण्डितजीले पनि थाहा पाउनुभयो, छोरीलाई बिदा गर्न दिन हार्दै हुनुहुन्छ। यो कुरो थाहा पाएर ती पण्डित ज्योतिषाचार्य भएको हुनाले यसो छोरीको कुण्डली हेरे, जन्म कुण्डली हेर्दाखेरि उनलाई साह्रै दया लाग्यो, माया लाग्यो, साह्रै दया लाग्यो, माया लाग्यो। किनभने उनको विवाह भएर पनि के गर्नु, पतिको सुख छैन, श्रीमानको सुख छँदै छैन, श्रीमानको मृत्यु हुने योग परेको छ। यो कुरो थाहा पाएर विवाहको पनि कुराकानी चलिरहेको थियो। एक दिन ती ब्राह्मणले मौका पाएर ती छोरीलाई भन्नुभयो, सेठजीकी छोरीलाई भन्नुभयो, सुन तिमीलाई देखेर मलाई धेरै माया लाग्यो, तिमीलाई देखेर मलाई धेरै दया लाग्यो भनेर भने। साहुकी छोरी आश्चर्यचकित पर्दै भनिन्, मलाई देखेर हजुरलाई दया माया के लाग्यो, मैले भाषा बुझिनँ, हजुरले भन्न खोज्नु भएको के हो, कस्तो दया कस्तो माया लाग्यो हजुरलाई, मलाई हजुरले नढाँटिकन सारा कुराहरू के हुन् यथार्थ कुरा भन्नुहोस् भनेर भन्दा ती ज्योतिषाचार्य पण्डितजीले भन्नुभयो, सुन्नुहोस् तपाईँको विवाह हुने कुरो गर्दै हुनुहुन्छ बुबाआमाले, तपाईँको अब विवाह पनि होला ढिलो चाँडो, तर तपाईँले विवाह गर्नुभयो भने विवाह गरेर पनि सुख छैन, किन भन्दा विवाह गरेकै दिन तपाईँका श्रीमानलाई सर्पले टोकेर तपाईँका श्रीमानको मृत्यु हुनेछ, साँपले टोकेर हजुरका श्रीमानको मृत्यु हुनेछ, र श्रीमानको मृत्यु भइसके पछाडि तपाईँ विधवा बन्नुहुनेछ, तपाईँलाई के सुख भएर, विवाह गरेर पनि सुख के भयो र,
त्यही विवाह गरेकै दिन सर्पले आएर टुङ्नेछ, मैले यस्तो भविष्यवाणी गर्दै यस्तो देखेको छु हजुरको कुण्डलीमा भनेर भन्दा, अब उनको विवाह पनि हुने कुरो चलेको, पितामाताले पनि गरेको, खान छोडिन्, पिउन छोडिन्, केही खान मन लाग्दैन, दिनै पछि दुब्ली हुँदै हुँदै गइन्, शरीर पातलो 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 हुँदै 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 गयो। अब छोरी दुब्लाउँदै गइन्, विवाह हुने कुरो चल्दैछ, त्यस्ता धनी सम्पन्नतामा जन्मेकी छोरीलाई पनि चिन्ताले आज भित्रभित्रैबाट खाइदियो। एक दिन आमाले थाहा पाउनुभयो, ती साहुकारकी साहुनीले थाहा पाउनुभयो, मेरी छोरी दिनै पछि चिन किन यसरी दुब्ली पातली हुँदै गएकी छिन्, कारण के हो त, के कारणले गर्दा मेरी छोरी यस्तो दुब्ली पातली भइन्, अब एक दिन सत्य सत्य कुरो सोध्छु भनेर आमाले एकान्तमा लगेर भन्नुभयो, छोरी तिमी यति छिटो यति छिट्टै यो शरीर किन यस्तो तिम्रो पातलो भयो, तिमी दुब्लाउनुको कारण के हो, तिमीलाई के को पिर छ, तिमीलाई के को चिन्ता छ, पिता हुनुहुन्छ, साथसाथजना दाजुहरू छन्, त्यत्रा जे भनौ त्यही छन्, म छु आमालाई भन तिमी यसरी दुब्लाउनुको कारण के हो, तिमी किन पातली भयो कि, र तिमीलाई के चिन्ता छ, आज सत्य सत्य कुरा भन्नुपर्छ भनेर भन्दा छोरीले भनिन्, आमा हजुरहरू मेरो बिहेको कुरो गर्दै हुनुहुन्छ, हजुरहरू मलाई विवाह गरेर दिने भनेर भन्नुहुन्छ, तर मेरो विवाह गरेकै दिन मेरो पतिलाई सर्पले टोकेर साँपले ठुँगेर मृत्यु हुने योग हाम्रो घरमा आउने ज्योतिष गुरुले बताउनु भएको छ, त्यो दिन मलाई दया लाग्यो माया लाग्यो, नानी तिम्रो विवाह गर्ने कुरो गर्दै हुनुहुन्छ तर सर्पले ठुँगेर तिम्रो मृत्यु हुनेछ, त्यही विवाहकै दिन तिमीलाई पतिको सुख, पति तिम्रो साथमा हुनुहुन्न, पति विहीन हुनेछौ भनेर भनिदिनु भएको छ आमा, त्यही पिरले त्यही चिन्ताले म रात दिन दुब्लाइरहेको छु, पातलो हुँदै गएको छु भनेर छोरीले भन्दा, यो कुरो थाहा पाइसके पछाडि ती आमालाई पनि चिन्ता भयो, यस्तो घटना र यस्तो खबर सुनेर आमा दुखी भइन्, अब के गरौँ र कसो गरौँ भयो, र उनले मनले सोचे, नानी ती ज्योतिष गुरु ती गुरुजीले आज हाम्रो घरमा आएर तिमीलाई देखेरै विवाह गरेकै दिन साँपले टोकेर सर्पले डसेर मृत्यु हुन्छ भनेर भविष्य यदि देख्नुभयो कुण्डलीमा भने त्यो टार्ने शक्ति पनि त गुरुमा होला नि त, त्यसको निराकरण पनि त होला नि। पछि सारा दुखी भए, छोरीको दुःखलाई देखेर सबै दुखी भए, आमा धेरै चिन्तित भएर एक दिन नभन्दै गुरु आउनुभयो, आएको बेलामा पूजापाठ हुन्थ्यो, आएर सोध्नुभयो, तपाईँले हाम्री छोरीको भविष्यवाणी गर्नुभएछ गुरुदेव, विवाह गरेको दिन सर्पले टोकेर मृत्यु हुन्छ भनेर, तपाईँ यत्रो विद्वान हुनुहुन्छ, यत्रो जान्ने हुनुहुन्छ, विवाह गरेकै दिन सर्पले डसेर मृत्यु हुन्छ भनेर हजुरले आज भविष्य फल कथन गर्नुभयो भने यसको निराकरण चाहिँ केही छ कि छैन त, यो सर्पले नटोक्ने र उनका पति उनैका साथमा रहने आरोग्यता आयु बढाउने त्यस्तो केही छ कि छैन उपाय त्यो बताइदिनुहोस् भन्दा ज्योतिष गुरुचार्यले भन्नुभयो, म यसको निराकरण चाहिँ केही पनि गर्न सक्दिनँ, यसको उपाय केही छैन, हजुरहरूका छोरीलाई हजुरकी छोरीलाई सर्पले टोकेर यिनको मृत्यु हुन्छ, मृत्यु त हुन्छ, यिनलाई बचाउन सक्ने त यहाँ त कोही पनि छैन, एउटी नारी छिन् धोबिनी, सोना नाम गरेकी एउटी धोबिनी छिन्, सात समुद्र पारी छिन्, तिनको नाम सोना हो, उनका पनि लामो परिवार छन्, उनका पनि धेरै परिवार छन्, यी धोबिनीले के गर्छिन् त भन्दा जहिले पनि औँसीका दिन सोमबार पर्यो भने सोमबारी औँसीका दिन व्रत गर्छिन् र तपाईँकी छोरीको वैधव्य योगलाई श्रीमानको मृत्यु हुने योगलाई तिनै धोबिनीले आएर पुण्य दिन भने विवाहका दिन पुण्य दिन भने श्रीमानको मृत्यु हुँदैन, तपाईँका ज्वाइँ बचाउन सकिनेछ, मात्र सोमबारको औँसीको व्रत गर्ने निष्ठापूर्वक श्रद्धापूर्वक भक्तिपूर्वक कसले गरेको छ भन्दा तिनै धोबिनीले गरेकी छिन्, सात समुद्र पारी उनको पुण्यले मात्रै बचाउन सकिन्छ, अरू कुनै पनि उपाय छैन, हामीले स्वस्थ शान्ति ग्रह जाप गरेर यो यसलाई निराकरण गर्न सकिँदैन, टार्न सकिँदैन, त्यसको लागि त सोमबारको व्रत गरेको हुनुपर्छ, सोमबारको व्रतको पुण्यको प्रभावले त्यो पनि ती सोना नाम गरेकी धोबिनी जस्तो श्रद्धापूर्वक व्रत त हामी सबै गर्छौँ तर उनी जस्तो श्रद्धा भक्ति गर्ने कोही पनि छैन, उनले पुण्य दिन भने बचाउन सकिन्छ, नभए अरू कुनै उपायद्वारा पनि बचाउन सकिँदैन भनेर ती ब्राह्मण गुरुले भन्दै पछाडि अब सबै एड्रेस लिन, सात समुद्र पारी त्यो एउटा गाउँमा सातवटा नदी पारी सोना नाम गरेकी धोबिनी बस्छिन् भने पछाडि अब म ती धोबिनीलाई लिएर आउँछु,
र सोमबारे औँसीको व्रत गर्ने उनको जस्तो त्यो श्रद्धा भक्तिले नै तिम्रो विवाह सफल हुनेछ भनेपछि म जान्छु भनेर आमा भोलिपल्ट बिहानै हिँड्न सुरु गर्नुभयो। त्यो पहाड, त्यो नदी अनि किनारे किनारे हिँड्दै हिँड्दै जाँदा घाम लाग्यो, गर्मी भयो, अनि एउटा ठुलो एउटा बरको रुख थियो, त्यो बरको रुख मुनि गएर बस्नु पर्यो एकछिन। यो शीतल छायामा बरपिपलका रुख थियो, अग्ला अग्ला, त्यहाँ मुनि गएर बस्नु पर्यो भनेर ती साहुकारनी गएर बसेकी मात्रै थिइन्। त्यहाँ त एउटा गरुड, पक्षीराज गरुडको एउटा घोसला रहेछ, घर रहेछ, भर्खरै जन्मेका एउटा गरुड पक्षी जन्मेका रहेछन्। त्यो गरुड पक्षी त्यहाँ जन्मेका रहेछन्, त्यही रुखमा एउटा लामो अग्लो ठुलो सर्प चढ्दै चढ्दै गएर त्यो गरुडको बच्चालाई खान लागेको रहेछ। ओहो, आफ्नै समस्यामा थिइन् ती साहुकारनी। छोरीको विवाह, छोरीको विवाहको लागि उनलाई आफै चिन्तामा थिइन्, तर उनले बरको रुखमुनि गएर हेर्दाखेरि, माथि गएर हेर्दाखेरि त्यो गरुडको बच्चा, भर्खरै जन्मेको बच्चा, गरुड उता चारो खोज्न काहीँ गएका थिए, त्यो बच्चालाई सर्पले निल्न लागेको देख्दाखेरि, साँपले टोक्न लागेको देख्दाखेरि उनले के गरिन् त, मसँग जस्तो सामर्थ्य छ जीव जन्तुमाथि दया गर्नु नि परम धर्म हो, उनले सोचिन्, त्यो वृक्षको मुनि बसिरहँदा भर्खरै जन्मेको यो गरुडको बच्चालाई यो साँपले मार्न खोजिरहेको छ, मेरो दुःख मेरो चिन्ता आफ्नै ठाउँमा छ, तर यो बच्चोलाई मैले मर्न दिन्न, यति सानो यसकी आमा पनि कहाँ उडेर गएकी छिन् भनेर नजिकै हेरेको एउटा बाँस लडिरहेको थियो, त्यो ल्याएर साँप रुखमा चढेर त्यो घोसलामा गएर गुँडमा गएर बच्चा खसाएर खान खोज्दै थियो। उनले त्यो लौराले गरेर कुर्ता कुर्ता गरिन्, तिनलाई कुर्ता कुर्ता गरेपछि सर्प मरेर गयो। तल सर्प मरेर गइसके पछाडि अब भयो के त भनेर भन्दा सर्पसँग लडिन्, जुदिन, सर्पलाई मारिन्, गरुडको बच्चाको रक्षा गरिन्। एकछिनमा त गरुड देव ठुलो पखेटा गर्नुभएका गरुड उड्दै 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 गरुडजी जब आउनुभयो, आएर हेर्नुहुन्छ त सर्प मरेको देख्नुभयो। ओहो, गरुडजूले सोच्नुभयो यो को स्त्री हुँ, यसले त साँपहरू मार्दै सर्पहरू मार्दै रगताम्य भएर यसले त मेरो बच्चोलाई पनि मार्न आइसके क्या हो भनेर गरुडजी एकदमै क्रुद्ध हुनुभयो, रिसाउनु भयो, र तिनै स्त्रीमाथि गएर जब झम्टिन लाग्नु भएको थियो, ती स्त्रीले भनिन्, प्रभु मलाई किन मार्नुहुन्छ, म कसैको हत्यारा होइन, म त तपाईँका बच्चालाई बचाउने कोसिस गरेँ, तपाईँका बच्चाले तपाईँका बच्चालाई यो साँपले गएर डस्न हाँटेको थिएँ, म आफ्नै पीर चिन्तामा थिएँ, तर मैले पीर चिन्ता देखि त्यो सबै बिर्सिएर हजुरको सन्तानलाई रक्षाको लागि मैले यो साँपलाई मारेकी हो, सर्पलाई मैले मारेकी हो भनेर भन्दाखेरि गरुडजी अति प्रसन्न हुनुभयो र भन्नुभयो, तिमी को हौ त, तिमी कहीँ रहे, तिमीलाई के दुःख छ, ल भन, तिम्रो दुःख जे छ, मेरो आज यत्रो पुत्र वियोग, सन्तान वियोगबाट मेरो रक्षा गरेको हुनाले म पनि तिम्रो रक्षाको लागि सहयोग गर्नेछु, मबाट के सेवा गरौँ भनेर तिनले गरुडले भनेर भन्ने मात्रै त्यतिकै त रोमहरू रोमाञ्चित भए, सिरिङ्ग भयो उनको, दया गर्यो भने, कहीँ न कहीँ उपकार गर्यो भने खेर जाँदैन। आज ती आमाले भनिन्, जसरी यो सर्पले ठुँगेर हजुरको बच्चालाई मार्न हाँट्दै थियो, त्यस्तै गरेर मेरी छोरीको विवाहको लागि पनि सर्पले डसेर मृत्यु हुने योग परेको छ ज्वाइँको, यही पिरमा म यो सात समुद्र पारी जाँदैछु। गरुडजीले सोध्नुभयो, किन हिँडेकी त तिमी भनेर भन्दा, सोमबारे औँसीको व्रत जसले गरेको छ त्यो व्रत गर्ने स्त्री छिन् एउटी, सोना नाम गरेकी धोबिन, उनको पुण्यले मात्रै मेरो छोरीको विवाह हुनसक्छ, त यही कुरो सुनेर म उनलाई लिनको लागि भनेर सात समुद्र पारी जाँदै थिएँ, पहिल्यै दिनमा म थाकेँ, बाटो बिराएँ, यो समुद्र तर्न सक्दिनँ जस्तो छ, यस कारणले गर्दा म यहीँ बसेको थिएँ थकानमा भनेर भन्दा, ओहो सुन, त्यसो भए अब तिमी पीर चिन्ता लिनु पर्दैन, म छु, म के गर्छु त भनेर भन्दा, तिमीलाई ती धोबिन्याको घरको नजिकै लगेर, उडाएर लगेर, तिमीलाई लगेर राखिदिनेछु यो सातवटा नदी कटाएर। ओहो, अनि ती साहुकारनीले भनिन्, हजुर पक्षीराज, अनि मलाई उडाएर कसरी लिएर जान सक्नुहुन्छ यो सात समुद्र पारी भनेर डराइन्। गरुडराजले भने, तपाईँ नडराउनुहोस्, हाम्रा पूर्व सन्ततिहरूले त स्वयं भगवान् विष्णुलाई समेत उडाउने गरेका थिए, म पनि त्यही वंशको हो, हजुरहरू मेरो भरोसा गर्नु, हजुरलाई म तिनै धोबिनियाको, तिनै सोना नाम गरेकी धोबिनीको, धोबिनको घरमा लगेर, नजिकै लगेर राखिदिनेछु भनेर, तर विश्वासपूर्वक ती साहुकारनी पनि गरुडजीले चेपेर ती सोना नाम गरेकी धोबिनियाकोमा पुर्याइदिनु भयो। त्यो पर्वतमा लगेर राखिदिइसके पछाडि अब उनले भनिन्,
कसरी म यी सोना नाम गरेकी धोबिनसँग चाहिँ गएर पुण्य मागौँ त? यो पनि सम्भव छ, सेवा बेगर कुनै कार्य बेगर कसैसँग ए हजुरको पुण्य दिन सोमबारी औँसी व्रत बस्नुहुन्छ अरे हजुरको पुण्य दिनु न भनेर भन्न पनि कसरी गएर माग्नु त भनेर चुप लागेर बसिन् उनी त्यही घरमा सेवा गर्ने त्यो घरमा केही अवसर खोज्दै खोज्दै जाँदा एक दिनको कुरो छ झन् भयो के त भनेर भन्दा त्यो घरमा पनि धेरै छोरा बुहारी थिए काम गर्दा रहेनछन् बुहारीहरूले सबै कहिले जुठे भाँडा हुन्छन् कहिले घर लिप्दैनन् घर पोछ्दैनन् चियाहरू पकाउँदैनन् केही गर्दैनन् अब धेरैजना बुहारी भएपछि के हुँदो रहेछ भने फलानुले धन्दा गर्ने काम फलानुले गर्छ होला भनौँ उसले गर्छ भनौँ जहिले राति पनि भाँडा जुठे सरसफाइ पनि कहिले नगर्ने चुल्हा पनि जुठे हुने यतापट्टि बिहान लिपापोती नगर्ने खालि अर्कोको मुखामुख गर्दा धेरै बुहारी हुँदा पनि गाह्रो छ तर यिनी सोमबारको दिन व्रत गर्थिन् औँसी आयो सोमबारको दिन औँसी पर्दाखेरि सधैँ पर्दैन तर बहुत श्रद्धा भक्तिले यिनले बहुत पिपलको पूजा गर्ने परिक्रमा गर्ने गरेकी थिइन् र यिनको घरमा पुगिन् यी साहुकारनी र यिनले सुन्दर अवसर हेर्दै गइन् हेर्दाखेरि त के भयो त भनेर भन्दा कसरी चाहिँ अब पुण्य मागौँ त सोमबारे औँसीको व्रत कसरी मागौँ त भन्दा अब केही न केही सेवा त गर्नै पर्छ सेवा नगरिकन केही न केही नगरिकन यिनको पुण्य लिन हुँदैन भनेर मौका छोपिन् बुहारीहरू अल्छे थिए यो कुरो थाहा भयो उनलाई र जब सबै सुतेका हुन्थे राति नै गएर बडा चाहिँ धन्दा सफा गरिदिने बर्तन सफा गरिदिने चुल्हाहरू सबै सरसफाइ गरिदिने लुगा कपडाहरू धोइदिने सबै ठिक्क पारेका बिहान उठ्दा पनि लिप पोत गरेर सबै ठिक्क पार्दाखेरि यी सोना नाम गरेकी धोबिनी छक्क परिन् बुहारीहरू त सबै अल्छे थिए यति छिटै कसले चाहिँ घर लिपो पा पोत पार्छ कति कति छिटो यो घरका कामहरू सबै कसरी हुन थाले यो कुरो बुहारीहरूलाई थाहा पाइसके पछाडि आमा कहाँ हामी त्यत्तिकै यो जुठोरा छोड्छौँ त यत्र बुहारी छौँ गरिहाल्छौँ नि भन्थे तर कुनै बुहारीले माखो मार्दैनथे केही काम गर्दैनथे गर्ने त तिनै साहुकारनीले आएर गरिदिन्थिन् सेवा गरिरहेकी थिइन् अनि यति छिट्टै फुलपाती सबै रेडी गरेको देख्दाखेरि सासु आमालाई एक दिन मनमा शङ्का भयो पहिले कुन चाहिँ बुहारी यति छिटो आएर काम गर्छ हो यति छिट्टै बिहानै रेडी गर्ने सबै सर को चाहिँ जाँगरिलो होला त यति मध्येमा भन्दा एक दिन राति निदाइनछन् कि अनि ननिदाउँखेरि ननिदाइकन उनले हेरिरहन् को चाहिँ बुहारी फुर्तिलो रहेछ हौ यति मध्येमा धेरै राम्रो कुरो सोच्नु पऱ्यो हेर्नु पऱ्यो भनेर राति हेर्दाखेरि त बुहारीहरू कोही पनि उठ्दा रहेनछन् एउटी लेडिज आएर एउटी साहुकारनी तिनै स्त्री आएर त्यो घरका सबै घर धन्दा सर सफाइ सबै गरेको देख्दाखेरि ती सोना नाम गरेकी धोबिनीले च्याप्पै पक्रेर भनिन् तिमी को हौ म त मेरा बुहारीहरूले कसरी यत्रो काम गरे जस्तो लाग्थ्यो तिमी को हौ सत्य सत्य कुरा भन मेरो घर बढार नै मेरा धन्दा मेरा कपडाहरू धुनै मेरो घरमा आएर तिमी को हौ भनेर भन्दा ती साहुकारनीले भनिन् माफ गर्नु होला सोना धोबिन म हजुरसँग माफी चाहन्छु यो काम गर्ने म हौ अनि तिमी किन आएर यहाँ मेरो घरमा आएर काम गरेकी त किन आएर काम गर्नुको कारण के हेर यसरी तिमीले मेरो घरमा काम गर्यौ काम गरेको हुनाले म अति प्रसन्न छु लो भन के तिमीलाई दुःख छ कि तिमीसँग दरिद्रता गरिबी के छ ल भन मैले गरेको सहयोग गर्नेछु भनेर भन्दा मलाई हजुरसँग केही चाहिएको होइन हजुरको घरैमा मलाई दिने नि के छ र मेरै घरमा सम्पन्नता छ तर हजुर सोमबारे औँसीको व्रत बस्नुहुन्छ मैले यो कुरो सुनेको छु ब्राह्मणबाट र सोमबारको औँसीको सोमबारे औँसीको व्रत बस्नुहुन्छ र त्यो पुण्यको प्रभाव त्यो पुण्यफल मलाई दिनु पऱ्यो मेरै छोरीको विवाहमा दिनु पऱ्यो हजुरको पुण्य गएर मेरी छोरीलाई दिनुभयो भने त्यो पुण्यको प्रभावले ज्वाइँलाई बचाउन सकिन्छ त्यसैले म यो हजुरसँग पुण्य लिन आएको छु सोमबारे औँसीको पुण्य लिन आएको छु भनेर भन्दा ती सोना धोबिन त अति खुसी भइन् आजसम्म मैले सोमबारे औँसी गर्दै आएको छु पिपलको परिक्रमा पूजा गर्दै आएको छु यदि मेरो पुण्य सोमबारे औँसीको पुण्य हजुरकै छोरीलाई दिँदा हजुरकै छोरीको विवाह हुन्छ भने म दिन तयार छु जसले आएर यो घरमा आएर सेवा गर्यो भनेर उनी अत्यन्तै खुसी भइन् र भन्दै उनले घरमा भनिन् ल राम्ररी सम्हाल्नु म गएँ यी साहुकारनीको घरमा भनेर अनि दुवैजना आए अब यतापट्टि छोरीको विवाहको लागि सबै तयारी छ सबै अब बेहुला पनि तयारी छन् सोना धोबिनी पनि गएर बसेकी छिन् अब तर गाउँमा हल्ला चाहिँ के छ त नगरमा भनेर भन्दा यी छोरीसँग जसले विवाह गर्छ त्यो विवाह गर्ने बेहुलालाई सर्पले टोकेर मृत्यु हुन्छ यो खबर थाहा पाइसके पछाडि जुन केटाले विवाह गर्दै थियो उसलाई पनि मनमा डर थियो तर पनि उसले विवाह गर्यो विवाह गरेर लानको लागि तयार भएर सबैजना तयारी भए अब भयो के त भनेर भन्दा जब विवाहको लगन गरेर
विवाह का कार्य धूमधामसँगले भइरथे। अग्लो एउटा लामो न लामो साँप आयो, फण उचाल्दै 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 त्यो सर्प आयो। सर्पलाई देखेर र केटो यति डरायो, डराउँदा डराउँदै मलाई सर्पले टोक्यो, साँपले टोकेकै थिएन, भित्र मनको डर क्या, जे सोच्यो त्यही हुन्छ अरे। त्यही भएर त धेरै कुराहरू हामीले सोच्नु हुँदैन भन्छन्, सर्पले टोक्यो सर्पले टोक्यो साँपले टोक्यो टोको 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 भन्दा भन्दै त्यो केटो आत्तिएर त्यत्तिकै उसको मृत्यु भयो। एकैछिनको खुसियाली सबै दुःखमा गए, रुवावासी भयो, कोलाहल भयो, सबैजना रोइरहेका थिए। अब के गर्ने अब के गर्ने, केटाकै मृत्यु भयो भनेपछि ती सोना नाम गरेकी धोबिनी थिइन्, कोही पनि नडराउनु होला भनेर उनी आइन्, एउटा कलशमा जल मगाइन्। त्यो जल मगाएर उनले त्यहाँनिर, मैले आजसम्म जतिवटा सोमबारको व्रत श्रद्धा भक्तिपूर्वक गरेको छु, 108 चोटि सोमबारका दिन पिपलको परिक्रमा गरेको छु, भगवान् विष्णुको पूजा गरेको छु भने, विष्णु यो वरलाई, यो बिहेको दिन हुने यो वर, यो केटालाई हजुरले जीवित गराइदिनुपर्छ, यो सोमबारे औँसीको व्रतको पुण्यको प्रभावले यो केटालाई बचाउन पाऊँ भनेर छ्याप्प पानी जस्तो शरीर मात्र उनले हालिदिएकी थिइन् ती सोना धोबिनले। त्यो केटो त जराक जुरुक उड्दो भयो, निदाएर बिउँदै जस्तै थपक्क बिउँज्यो। सबैजना आश्चर्यचकित भए, खुसीको सीमा रहेन। आज वर फेरि निदाएर उठे जस्तै गरेर उठे, छोरी ज्वाइँको विवाहबारी अब सम्पन्न भयो। एउटा मनमा खुसी के भयो त भन्दा, सोना धोबिनले आज यस्तो सोमबारे औँसीको व्रतको पुण्य प्रभाव दिएर यी वरलाई जीवित गराइन् भने यी पनि धन्य हुन्, यी भन्दा पनि सोमबारे औँसीको कति महिमा रहेछ। नगरवासीहरूले यति धेरै प्रशंसा गरे, अरे अब त सोमबारे औँसी कहिले आउँछ, हामी पनि व्रत गर्थ्यौँ, विष्णुको पूजा गर्थ्यौँ, पिपलको परिक्रमा गर्थ्यौँ भनेर सबैजनालाई कौतुक भयो, खुसी छायो। सोमबारे औँसीको विधि र महिमाप्रति यिनीहरूको निष्ठा बढेर गयो। अब जाने बेला अब सोना धोबिनले भनिन्, अब तपाईँको छोरीको विवाहबारी पनि सम्पन्न भयो, अब यो साँपका जुन ग्रह भएहरू त्यही पनि सबै सकिए, अब म जान्छु भन्दा म के दिउँ के दिउँ भनेर भन्दा, मलाई केही चाहिँदैन, एउटा माटाको घडा दिनुहोस् भनिन् सोना धोबिनले। केही गर्गन सम्पत्ति मागिनन्, एउटा माटाको घडा लिएर ती सोना धोबिन लागिन्। तर जुन दिन लागिन् त्यो दिन फेरि सोमबारे औँसीको तिथिको दिन थियो। आमा जाँदा कि धोबिन जाँदाखेरि त सोना धोबिन जाँदा त घरमा पतिको मृत्यु भइरहेको छ, एउटाको पतिलाई जीवन दिएर आइयो, आफ्नै पतिको एउटा यतापट्टि मृत्यु भएको देखेर उनीले पनि सम्झिन्, अब के त भनेर भन्दा, अब त्यो घडामा जल भरेर उनले पनि भनिन्, हे पतिदेव, जसरी मैले सोमबारे औँसीको व्रतको पुण्यको प्रभावले आज बिहामा एउटा वरलाई बचाएर आएँ, तपाईँ मेरो पति हुनुहुन्छ, आज एउटै मात्रै सोमबारको व्रतको पुण्यको महिमा जे जति छ, त्यो व्रतको पुण्य छ भने हजुरलाई बचाउन पाऊँ भनेर त्यो पानी घडाबाट पानी लिएर आफ्ना पतिको शरीरमा यसो गरेर छर्किदिएकी थिइन्। छर्किने बित्तिकै त उनका श्रीमान पनि बिउजेर उठे जस्तो गरेर उठे, सोमबारे औँसीको व्रतको महिमा। यस्तो विपद यस्तो दुःखको घडी यो कष्टको घडीबाट उनका श्रीमान पनि निदाएर उठे जस्तो भयो, मरे जस्तो पनि भएन। आखिरी उठेपछि त उठी गइयो, मरेको भन्ने पनि थाहा हुँदैन। राति हामी सुत्छौँ एक प्रकारले मरेकै, बिहान उठ्छौँ आफ्ना कर्म गर्न थाल्छौँ, त्यस्तै त हो नि। मसिर प्रसन्नता छायो, त्यहीँनेरि गएर एकजना ब्राह्मणजी आइपुग्नु भयो तत्कालै। अनि तत्कालै ब्राह्मण आएर के भन्नुभयो, हे सोना धोबिन, तपाईँले सोमबारे औँसीको कथा सुन्नुभएको थियो, खोइ त मलाई दक्षिणा दिनुभएको, दक्षिणा नदिकन तपाईँ आउनुभयो भनेर, म त दक्षिणा लिन आएँ भनेर ब्राह्मणले भनेर भन्दा ती सोना धोबिनले भनिन्, सुन्नु, त्यो माटाको जुन गाग्री थियो मैले लिएर आएको घडा थियो, त्यो घडामा मैले भगवान्को पूजा गरेको थिएँ, त्यो घडा तपाईँको, घडाभित्र जे छन् सबै तपाईँका हुन्, यो लिएर जानुहोला, त्यही घडा लगेर पिपलको वृक्षमुनिबाट त्यो घडा लानुहोला भनेर ती ब्राह्मणलाई भनेपछि ब्राह्मणले पनि हुन्छ भने, ब्राह्मण गएर त्यो घडामा हेर्छन् त त्यहाँ घडा थिएन, त्यो घडाभरि त सुन भरिएको थियो। त्यो देखेर गद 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 भए ती ब्राह्मण, र त्यो सुनकै घडा बोकेर उनी त्यही सोना धोबिनकामा आए। अनि त्यो धोबिनकामा गएर यो लिनु, मलाई हजुरले दक्षिणा दिनु भनेर भन्दा सोना धोबिनले भन्नुभयो, म यो घडा लिन्न, यो मैले हजुरलाई दक्षिणामा दिइसकेँ, यो सबै हजुरको, यहाँभित्र भएका सामग्री पनि हजुर लिएर जानुहोला, त्यो घडाभित्र भएका सुनका असरबी सुनका रत्नहरू भनेका सोमबारे औँसीको व्रतको प्रभावले नै भरिएको हो,
त्यही सोमबारे औँसीकै व्रतको प्रभावले भरिएको हो। आफ्ना पति अर्का वर पनि जीवित भए, धन सम्पत्ति पनि भरियो, त्यो लानुहोस् भन्दा ब्राह्मणले भने यो सबै म लादिनँ, मलाई भार लाग्छ, यसको चतुर्थ अंश मात्रै मलाई दिनु, अरू बाँकी त सबै हजुरको म लिन मिल्दैन भने यो असर्पे यो घडा लगेर जिम्मा दिए, सबैलाई ब्राह्मणलाई पनि पुग्दो भयो, त्यो घर परिवारमा पनि पुग्दो भयो, अनि त्यस पछाडि गएर सोमबारे औँसीको व्रतको पुण्यको प्रभावले एउटा वरलाई र आफ्नो पतिलाई पनि यिनले जीवित बनाउन सकिन्। यो महिमा देखेर सबै खुसी र श्रद्धाले गदगद भए। यो एउटा कथा पनि सोमबारे औँसीको कथा पनि हो सज्जनहरू हेर्नु त। त्यस कारणले गर्दा पनि सोमबारका दिन जब औँसी पर्यो, कति त सोमबारको व्रत गर्नुहुन्थ्यो, औँसी गर्नुहुन्न, औँसीको दिन व्रत गरिँदैन, तर सोमबारे औँसी पर्यो भने बारे औँसीको जसले व्रत गर्दछ, पूजा आराधना गर्दछ, सात्विक रहन्छ भने उसले के प्राप्त गर्दैन र धन सुख शान्ति समृद्धि सबै प्राप्त गर्दछ। कत्रा कत्रा विपदहरू नआउलान् भन्न सकिँदैन नि, कति आएका हुन्छन् बा, हामीलाई पनि त्यो विपदबाट त्यो कष्टबाट मृत्यु समानको रोके प्रभु, सकेसम्म हामी सुरक्षित हौँ, सबैलाई रक्षा गर्नुहोला, सबैलाई स्वास्थ्य राख्नुहोला भन्ने शुभकामना भगवान्सँग प्रार्थना पनि म गर्दछु। ठुला ठुला विपद कष्ट मृत्यु समानै कष्ट पनि त हामीले आएका होला, मृत्युलाई बचाउन त हामी सक्दैनौँ, हामीसँग त्यो भक्ति र श्रद्धा पुग्दैन होला, तर पनि यत्रो महिमा रहेछ। सोना धोबिनले यही सोमबारे औँसीको पुण्यको प्रभावले के पाइनन्, आयु पनि बढाइन्, धन पनि बढाइन्, त्यसैले सोमबारे औँसीका दिन विशेष स्नान गर्नाले, पिपलको परिक्रमा गर्नाले, पिपलको पूजा गर्नाले, काँचो धागो बेर्नाले, रक्षासूत्र धागोहरू पिपलको वरिपरि 108 चोटि घुम्दै बेर्नाले, त्यसलाई परिक्रमा गरेर त्यो धागो बाँध्नाले कति हो पुण्य हुन्छ। एउटा घडा राखौँ, त्यो घडामा भगवान् विष्णुको पूजा गरौँ, मट्टीको घडा कलशमा, त्यहाँ गएर पिपलको फेदमा विष्णु भनेर ओम नमो भगवती वासुदेवहरूले पूजा गरौँ, अरू केही भएन, बर पिपलका रुखहरू होला दिउँसोको समयमा, यिनै भिडियो यिनै कथाहरू पनि पिपलको वृक्षमुनि गएर सुनौँ, भगवान् नारायण प्रभु वासुदेव हामीसँग प्रसन्न हुनुहुनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद आज यो सोमबारे औँसीको कथा सुन्नुभएकोमा। लाइक कमेन्टहरू गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद। भगवान्ले सबैलाई सुख शान्ति समृद्धि राख्नुहोस्। धर्म दर्शन हेर्दै गर्नुहोला। हामी चाड व्रत पर्वहरूका भिडियो राखिरहनेछौँ। जय श्रीमन्नारायण। सबैमा राधे राधे। ओ